नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरुलाई स्वागत छ र जनसरोकारको आजको एपिसोडमा हामी तपाईहरुलाई देखाइरहेका छौं कालेबुङ ट्राफिक पुलिसले गत 9 जनवरीबाट सुरु गरेको सडक सुरक्षा सप्ताह कार्यक्रम बारे। प्रत्येक वर्ष झैं वर्षको सुरुमा कालेबुङ ट्राफिक पुलिसको आयोजनामा कालेबुङमा सडक सुरक्षा सप्ताह कार्यक्रम सम्पन्न हुने गर्दछ। यसै क्रममा यस वर्ष 2017मा पनि 9 जनवरीको दिनदेखि 15 जनवरीसम्म सो सडक सुरक्षा कार्यक्रम कालेबुङमा सम्पन्न भएको थियो, जसको पहिलो दिनको उद्घाटन समारोह सडक सुरक्षा सम्बन्धी जनसाधारणलाई सचेत गराउने उद्देश्यले चालकवर्ग, पुलिसकर्मी साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहरमा र्याली निकालेका थिए। र्यालीले सहरको परिक्रमा गरे पश्चात थाना डाँडामा पुगेर सडक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सहित सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न भएको थियो। दोस्रो दिनमा विशेष गरेर बाइक, स्कुटी आदि कुदाउँदा हेलमेट नलगाई कुदाउनेहरूलाई सडक सुरक्षा र त्यसको नियम अनि वाहन चलाउँदा हेलमेट लगाउनाले चालकहरूलाई लाभ हुने साथसाथै चार चक्के वाहन गुडाउँदा सिट बेल्ट लगाएर वाहन कुदाउँदा चालकहरूलाई नै लाभ हुने विषय सन्देश दिँदै प्रतीकात्मक ढङ्गमा सहरमा त्यसरी हेलमेट बिना अनि सिट बेल्ट नलाई वाहन कुदाउने चालकहरूलाई सयपत्रीको फूल दिएर बुझाउने कार्य गरिएको थियो। उसरी नै तेस्रो दिनमा मेन रोडमा विभिन्न लाइनका चालकहरू माझ दोरी तनाई खेल सम्पन्न गरिएको थियो। सडक सुरक्षा सप्ताहको आज तृतीय दिन आज हाम्रो आज मनोरञ्जनको आज सानो एउटा कार्यक्रम थियो। हाम्रो हामीले सोचेका थियौँ, सोचेको अनुसार आज डिफ्रेन्ट ट्याक्सी युनियनका भाइहरूलाई लिएर हामीले आज लट्ठा तान्ने यानि कि टग अफ वार हामीले कम्पिटिसन राखेका थियौँ, जसमा आज लोबर्टी लाइन परिसरका चौथो दिन एकातिर सहरमा सडक सुरक्षा विशेष पहिले सचेतनामूलक नाटक प्रदर्शन गरिएको थियो। हेलमेट नचिरेको हो कि के हो मलाई थाहा छैन। अब हेलमेट लिएर आउँछ,
अर्कोतिर कास्यङ प्राथमिक पाठशालामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको थियो। दशबिन अहिले यो सुरु भइ सम्पन्न भइरहेको सडक सुरक्षा सप्ताहको कार्यक्रम आज यस कास्योङमा सामदङ प्राथमिक पाठशालामा भइरहेको छ। यहाँ निशुल्क स्वास्थ्य जाँच शिविर सँगसँगै रक्तदान शिविर पनि सम्पन्न भइरहेको छ। आउनुहोस् यस विषय हामी यहाँ चालक सङ्घका प्रतिनिधि महेन्द्र गुरुङ हुनुहुन्छ, यहाँसँग सँगसँगै ट्राफिक पुलिसका प्रतिनिधि हुनुहुन्छ सर, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। सर्वप्रथम यहाँ दाजु विशेष गरेर रोड सेफ्टी विक कालिम्पोङ ट्राफिक पुलिसले अस्ति सोमबारदेखि सुरु गरिरहेछ र त्यही रोड सेफ्टी विकको आज फोर्थ डे प्रोग्राम चाहिँ मेडिकल हेल्थ क्याम्प गरेको थियो, लास्ट इयर पनि गरेको थियो टाङ्गुनमा। र हामीले चाहिँ योपालि सोच्यौँ कि अलिकति कालिम्पोङदेखि दुर्गम क्षेत्रमा मेडिकल हेल्थ क्याम्प राख्यो भनेदेखि त्यहाँनिरको मानिसहरूलाई धेरै सहायता हुन्थ्यो यस मेडिकल क्याम्पबाट भनेर सोच राखेर चाहिँ हामीले ट्राफिक पुलिस प्रवीण गुरुङ सरसँग सरसल्लाह गरेर योपालि चाहिँ पेदुङको कास्योम ग्राम पञ्चायत अन्तर्गत सामदुङ प्राथमिक पाठशालामा चाहिँ यो मेडिकल हेल्थ क्याम्प राख्यो। र यो मेडिकल हेल्थ क्याम्प राख्दाखेरि चाहिँ विशेष गरेर कालिम्पोङ रेड क्रस सोसाइटी, एसडिएमओ कालिम्पोङ हस्पिटल, पेदुङ हस्पिटल अनि कन्भेन्ट पुल भेहिकल अनि चालक महासङ्घको संयुक्त आयोजनामा चाहिँ यो आयोजना गरेको छ। हामीले कास्योमा गर्नुको उद्देश्य यहाँनिर सानो एउटा हेल्थ अफिस त छ यहाँनिर, र पनि यो गाउँ बस्तीको मान्छेहरूलाई विशेष गरेर ब्लड ग्रुपिङ है मान्छेलाई अहिले पनि थाहा छैन कि कुन चाहिँ ब्लड के हो भनेर, र त्यो ब्लड ग्रुपिङदेखि लिएर वृद्ध अवस्थामा भएको मानिसहरूदेखि लिएर मसिनो नानीहरूलाई जुन चाहिँ ट्राफिक पुलिसले सोच राखेको छ कि यो मेडिकल हेल्थ क्याम्पले कोही मान्छेलाई एउटा सहायता पुगोस् भनेर, र त्यो सोचलाई चाहिँ सकारात्मक रूप दिनुको लागि चाहिँ यस जग्गामा नै हामीले जग्गा छान्यौँ। कार्यक्रमको पाँचौँ दिन विभिन्न स्कुलका नानीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरिएको थियो। यसरी नै कार्यक्रमको अन्तिम दिन स्थानीय रकवेल अकादमीमा विभिन्न कार्यक्रम सहित सप्ताहव्यापी कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रम अन्तर्गत गैर सरकारी संस्था मार्गका निर्देशक निर्णय जोहन छेत्रीले समाजप्रति पुर्याउँदै आइरहेको योगदानको कदर गर्दै मुख्य अतिथि एसआर बर्मनको बाहुलीबाट उनलाई सम्बर्धना जनाइएको थियो। साथसाथै कालेबुङका सिलोम होमका संस्थापक कुनाल घतानीलाई पनि सम्बर्धना जनाइएको थियो। यसरी कालेबुङ ट्राफिक पुलिसले प्रत्येक वर्ष सडक सुरक्षा सम्बन्धी थप जानकारी दिने उद्देश्यले यसरी सप्ताहव्यापी सडक सुरक्षा कार्यक्रमको आयोजना गर्ने गर्दछ। आफूहरूको नित्य कर्म छोडेर सामाजिक कार्यहरूमा पनि पुलिस विभाग तथा पुलिस कर्मीहरू उत्तिकै अग्रसर छन् भन्ने यस कार्यक्रमले सन्देश दिएको पाइन्छ। सबै वर्गका कालिम्पोङमा क्लब्सहरू, स्कुल संस्था, चालक महासङ्घ, प्रेसका दाजुभाइ सबै सबैलाई नै म यो साप्ताहिक हाम्रो कार्यक्रम जुन चाहिँ छ त्यसलाई सफल भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु।